हेलो एभ्रिवान। आज हामी ग्रेड 12 फिजिक्सको इन्टरफेरेन्स अफ लाइटको न्युटन रिङ्स भन्ने टपिक पढ्न गइरहेछौँ। सो न्युटन रिङ्स बुझ्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ पुरानो हाम्रो भिडियोजहरू जुन चाहिँ पहिलो छ इन्ट्रोडक्सन टु इन्टरफेरेन्स अफ लाइटको इन्ट्रोडक्सन, त्यसै गरी यङ्स डबल स्लिट एक्सपेरिमेन्टको बारे पनि हेर्नु होला। त्यहाँबाट तपाईँहरूले यो न्युटन रिङ बुझ्न अझै पनि सजिलो हुन्छ है। सो स्टार्ट गरौँ हामीले। सो न्युटन रिङमा जेनरली के हुन्छ भने सपोज एउटा यहाँनिर के गरे हुन्छौँ हामीले एउटा यसरी ग्लास स्ल्याब राखेका हुन्छौँ, त्यसरी ग्लास भनेर बुझ्दा हुन्छ। र ग्लासको माथि यहाँनिर के हुन्छ भने एउटा प्लानो कन्भेक्स लेन्स हुन्छ। ठिक छ, यो ग्लासको माथि एउटा प्लानो कन्भेक्स लेन्स हुन्छ। ठिक छ, एउटा फ्ल्याट ग्लास छ, एउटा फ्ल्याट ग्लास हो। यो माथिको के हो त प्लानो कन्भेक्स लेन्स हो। ठिक छ, एउटा प्लानो कन्भेक्स लेन्स भयो। यो प्लानो कन्भेक्स लेन्समा के हुन्छ त बिस्तारै जब हामी यता बाहिरतिर जाँदै गर्छौँ भने त थिकनेस अफ एयर बढ्दै जान्छ। यहाँ बिचमा त केही पनि छैन, एयर होइन। यहाँ यो एयरको थिकनेस अब यो पोइन्टबाट हेर्दै जानु भने यसरी हेर्दा थिकनेस बढ्दै गयो नि, यहाँनिर त यसरी हेर्दा थिकनेस बढ्दै गइरहेको छ। जति जति हामी सेन्टरतिरबाट बाहिर जान्छौँ, सेन्टर भन्दा त्यति त्यति एयरको थिकनेस के हुन्छ बढ्दै बढ्दै जान्छ। ठिक छ, यहाँनिर अब 0 थियो भने यहाँनिर पुग्दा सायद सम भ्यालु टी भयो अरे। थिकनेसलाई म्याक्सिमम थिकनेसलाई चाहिँ टीले डिनोट गर्यौँ अरे। अब हाम्रो जुन यो प्लानो कन्भेक्स लेन्स छ, प्लानो कन्भेक्स लेन्सको रेडियस अफ कर्वेचर हामीले आर लियौँ, अथवा प्लानो कन्भेक्स लेन्सको हामीले यसरी नै टोटल्ली फुल्ली सर्कल जस्तो बनाउने हो भने यसको रेडियस भनेको चाहिँ रेडियस अफ कर्वेचर हो, एकदमै धेरै छ अरे। र सपोज आर चाहिँ एउटा सर्टेन भ्यालु छ होइन। र यो भ्यालु चाहिँ के त भन्दाखेरि यो यति डिस्टेन्स जुन छ नि थिकनेस टीसम्म सेन्टर ओदेखि जहाँनिर थिकनेस 0 छ त्यहाँदेखि यहाँसम्म भन्दा यो आर धेरै ठुलो छ अरे। यो डिस्टेन्सलाई आर भन्छ। जहाँनिर थिकनेस 0 छ टु जहाँनिर थिकनेस म्याक्सिमम छ त्यो डिस्टेन्सलाई सानो आर मान्ने हो। र यो प्लानो कन्भेक्स लेन्सको रेडियस अफ कर्वेचर चाहिँ यो डिस्टेन्स भन्दा एकदमै ज्यादा ठुलो छ भने, र हामीले सपोज मैले अब माथिको सर्कललाई मेटाइदिन्छु। सो हामीले अब यहाँ माथिबाट भ्यू गऱ्यौँ अरे। सपोज यस्तो भन्दाखेरि यसरी तल है, तल यसरी भ्यू गऱ्यौँ अरे, हेरिरहेको छौँ। सपोज अब यहाँबाट एउटा मोनोक्रोमेटिक सोर्स अफ लाइट आएर ठोक्यो। ठिक छ, एउटा मोनोक्रोमेटिक सोर्स अफ लाइट आएर ठोक्यो होइन। मोनोक्रोमेटिक सोर्स अफ लाइट आउँदा के भयो अरे भने एउटा रे चाहिँ के भयो त यहाँनिर आएर ठोक्यो, रिफ्लेक्ट ब्याक भयो र यतापट्टि फर्क्यो। अर्को चाहिँ के भयो त यहाँनिर ठोक्यो र यतापट्टि फर्क्यो। ठिक छ, सो एउटा रे चाहिँ के भयो भने यहाँनिर जुन वेभ रिफ्लेक्ट हुन्छ नि, रिफ्लेक्ट भएको वेभ चाहिँ 180 डिग्री फेज चेन्ज भयो त्यसको। ठिक छ, रिफ्लेक्ट भएको वेभको फेज चेन्ज 180 डिग्री हुन्छ। कसरी हुन्छ मलाई कमेन्ट गर्नु होला है एकचोटि, यो इम्पोर्टेन्ट कुरा छ, पछि पछि पनि काम दिन्छ यसले। सो जुन वेभ रिफ्लेक्ट हुन्छ त्यसको फेज चाहिँ 180 डिग्रीले चेन्ज हुन्छ होइन। र जुन यो रे सपोज यसलाई 2 माने, यसलाई 1 माने होइन, यो रिफ्लेक्ट भएको वेभलाई 1 माने, रिफ्लेक्ट नभएको वेभलाई 2 माने। ठिक छ, र रे 2 चाहिँ के हुन्छ भने केही पनि फेज चेन्ज हुँदैन यसको। ठिक छ, यो सिर्फ रिफ्र्याक्सन भएको छ। यहाँनिर रिफ्लेक्सन हुँदा 180 डिग्री भयो, रिफ्र्याक्सन मात्रै भयो यहाँ रे 2 मा। सो केही फेज चेन्ज आएन। सो यहाँनिरबाट के देख्न सकिन्छ भने एउटा वेभको 0 डिग्री छ फेज डिफरेन्स, अर्को 180 डिग्री आउट अफ फेज छ भनेपछि, र यो चाहिँ एउटा मोनोक्रोमेटिक सोर्सबाट आएको। सो यहाँनिर वेभलेन्थ पनि मिल्यो, फ्रिक्वेन्सी पनि मिल्यो, र यिनीहरू आउट अफ फेज पनि छन् होइन। सो यहाँबाट के देखिन्छ, यहाँ एउटा डिस्ट्रक्टिभ इन्टरफेरेन्स आउने भयो होइन। सो यहाँनिर के आउने भयो त डिस्ट्रक्टिभ इन्टरफेरेन्स आउने भयो। अब यहाँबाट यसो अब्जर्भ गर्दा हामीले अब्जर्भ गर्दा के देखिन्छ भने यहाँ एयर छ है, यो बिचमा जुन भाग छ, सपोज मैले यो भागले रिप्रेजेन्ट गरेको भाग भनेको एयर नै एयर फिल भएको छ यहाँनिर। सो हामीले अब्जर्भ गर्दा के देख्छौँ भन्दा रिङ्सहरू देख्छौँ यहाँनिर। ठिक छ, रिङ्स अफ इक्वल थिकनेस देख्छौँ, रिङ्स अफ इक्वल थिकनेसहरू देख्छौँ अब्जर्भ गर्दा, माथिबाट अब्जर्भ गर्दा। र कस्तो हुने रहेछ भने सेन्टरमा डार्क देख्छौँ, त्यसपछि ब्राइट आउँछ, त्यसपछि डार्क आउँछ, ब्राइट आउँछ, डार्क आउँछ, यस्तो रिङ सेपको स्ट्रक्चरहरू देख्ने रहेछौँ। ठिक छ,
सेन्टरमा डार्क आउने रहेछ, त्यसपछि यो रिजन भनेको ब्राइट रिजन भयो, त्यसपछि डार्क, त्यसपछि ब्राइट, यस्तो खालको देखिन सक्ने रहेछ। सो यसलाई चाहिँ के भन्छ त न्युटन रिङ्स भनेर भन्दो रहेछ। ठिक छ, यस्तो खालको रिङ्सलाई चाहिँ के भन्दो रहेछ त सिरिज अफ डार्क एन्ड ब्राइट रिङ्सहरू देखिने रहेछ यसरी प्लानो कन्भेक्स लेन्सबाट अब्जर्भ गर्दाखेरि हैन। सो यसलाई चाहिँ के भन्दो रहेछ न्युटन रिङ्स भन्दो रहेछ, जुन चाहिँ आइज्याक न्युटनले डिस्कभर गराएको थियो। ठिक छ, सो कुनै पनि प्लानो कन्भेक्स लेन्स छ, त्यो चाहिँ हामीले एउटा ग्लास स्ल्याब माथि राख्यौँ र त्यहाँ बिचमा के छ एयर छ र डिस्टेन्स बिट्विन हाम्रो सेन्टर जहाँनिर थिकनेस 0 छ र म्याक्सिमम थिकनेसको डिस्टेन्स आर हो, हाम्रो रेडियस अफ कर्वेचर क्यापिटल आर हो। यदि रेडियस अफ कर्वेचर चाहिँ 0 थिकनेसदेखि म्याक्सिमम थिकनेससम्मको भन्दा एकदमै धेरै ठुलो छ भने त्यहाँनिर हामीले अल्टरनेट ब्राइट एन्ड डार्क रिङ्स देख्न सक्ने रहेछौँ। कसरी त भन्दा एउटा रे चाहिँ 180 डिग्री फेज चेन्ज गर्ने रहेछ अथवा 180 डिग्री आउट अफ फेज हुने रहेछ, अर्को रेमा केही पनि चेन्ज आउँदैन भने त्यहाँनिरको फेज डिफ्रेन्स भनेको 180 डिग्री छ। 180 डिग्री फेज डिफ्रेन्स हुनुको मतलब के भयो त त्यहाँनिर डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ। त्यो भएर जहिले पनि सेन्टरमा चाहिँ के देखिने रहेछ डार्क रिङ देखिने रहेछ र यस्तोलाई चाहिँ के भन्छ त न्युटन रिङ्स भनेर भनिन्छ। ठिक छ, यति कुरा बुझ्नुभयो होला है। न्युटन रिङ भनेको के हो, कसरी फर्म हुँदो रहेछ भन्ने कुरा बुझ्यो र मलाई यो क्वेसनको चाहिँ एन्सर चाहिन्छ है कि रिफ्लेक्सन हुँदाखेरि 180 डिग्री फेज चेन्ज कसरी हुन्छ होला भन्ने बुझ्नु भएन भने सोध्नु होला है। यस्तो कुराहरू बुझ्नु इम्पोर्टेन्ट छ। ठिक छ, किनभने यस्तो कुरा बुझिसकेपछि माइन्युट डिटेलहरू बुझिसकेपछि फिजिक्स आफै सजिलो हुन्छ के। तपाईँलाई के हुन्छ भने सानो डिटेलहरूमा कन्फ्युजन हुन्छ हैन, यो कसरी भयो होला, तपाईँले त के गर्नुहुन्छ 1 + 2 कसरी आयो भन्दा 1 जोडिएर आयो हैन, हो त्यसरी तपाईँले बिल्डअप गर्दै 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 जानुहुन्छ तर बिचमा ठ्याक्कै एउटा ग्याप आइदिन्छ हैन, तपाईँले बुझ्नु हुँदैन र तपाईँले छोडिदिनुहुन्छ। सो सबै माइन्युट कुराहरू चाहिँ पढ्दै जानु। जति जति तपाईँले फिजिक्समा माइन्युट डिटेलहरूलाई पनि ध्यान दिँदै जानुहुन्छ त्यति त्यति तपाईँको फिजिक्स आफै राम्रो हुँदै जान्छ। किनभने साइन्सको सब्जेक्ट्सहरू भनेको सानो डिटेल्सहरू मिक्स हुँदै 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 बनेको हैन। यसलाई चाहिँ यसमा लिटरेचर जस्तो हामीले नयाँ नयाँ कुराहरू जोड्दै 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 हैन केही कथाहरू बुन्नु पर्दैन यहाँनिर। ठिक छ, जे फ्याक्ट्स छ फ्याक्ट्सहरूलाई एक पछि अर्को अर्को पछि अर्को अर्को पछि अर्को राख्दै गयो भने मजाले बुझिन्छ। ठिक छ, ल लेट्स गेट ब्याक टु द टपिक है। यो मैले भनेको कुरा चाहिँ याद गर्नु। तपाईँले कुनै पनि साइन्सको सब्जेक्ट पढ्दै हुनुहुन्छ, म्यानेजमेन्टको नै सब्जेक्ट पढ्दै हुनुहुन्छ भने पनि यो कुराले धेरै इम्पोर्टेन्स राख्छ। सो अब न्युटन रिङ्सको हामी थ्योरी हेर्न गइरहेछौँ। सो न्युटन रिङको थ्योरी हेर्नको लागि सुरुमा मैले यहाँनिर एउटा फिगर बनाएँ। सो यहाँनिर एउटा सर्टेन हाम्रो ग्लास छ, यो ग्लासमा मैले एउटा प्लानो कन्भेक्स लेन्स राख्छु। अब सर स्ट्रेट लाइन बनाउनु त हैन, ल अलिकति यता सार्न मिल्छ कि। सो ठिक छ, ल यहाँनिर अथवा सर्कलै बनाउँदा ठिक होला है, ठ्याक्कै यसलाई छुने, किनभने ठ्याक्कै सर्कलकै युज पनि हुन्छ यहाँ। सो यत्रो सर्कलले काम दिन्छ होला। यहाँनिर एउटा सर्कल बनाएँ, यहाँनिर अब सर्कल, ल यो एउटा सर्कल भयो हैन। यसले चाहिँ एउटा प्लानो कन्भेक्स लेन्सलाई रिप्रेजेन्ट गर्न खोजिरहेछ र सर्कलको एउटा सानो पोर्सन त हो नि। यहाँनिर मैले टक्क यसरी ठ्याक्कै यहाँनिर प्लानो कन्भेक्स लेन्सको लागि ल यहाँनिर एउटा यसरी लाइन तानिदियो भने यो लाइनले मलाई अब यो ए बी त्यसै गरी ओले एउटा प्लानो कन्भेक्स लेन्स रिप्रेजेन्ट गर्न सक्यो हैन। यो एउटा प्लानो कन्भेक्स लेन्स भयो। त्यसै गरी मैले एउटा यो पोइन्टबाट चाहिँ के गरेँ त ठ्याक्कै एउटा लाइन ताने। सो एउटा लाइन तान्ने भयो मैले यहाँनिर ठ्याक्कै ल यसरी लाइन ताने ताकि यसले हामीले यहाँनिर सेन्टर र सेन्टर अफ कर्वेचर र रेडियस भेट्न सकौँ। सो यहाँनिर मैले एउटा सेन्टर दिएँ, यसको यो सेन्टर भयो र यो सेन्टर पोइन्टबाट मैले यसरी दुईटा रेडियसहरू पनि तन्काएँ ताने। ठिक छ, सेन्टरबाट दुईटा रेडियसहरू बाहिर झिकेँ मैले, ल यसरी हाम्रो रेडियसहरू बाहिर निस्क्यो। यो पोइन्टलाई सी भनेर लेखेँ मैले। अनि यहाँ जुन रेडियस छ यो रेडियस भनेको मेरो, ठिक छ, यो रेडियस भयो, पिसको सिम्बल जस्तो भएछ है, यो रेडियस भयो, यो पोइन्ट ई भयो हैन। र यतापट्टि जुन यो डिस्टेन्स छ यो डिस्टेन्स भनेको सपोज यो बी भयो, यो एन भयो, यतापट्टि पनि मैले यम भनेर लेखेँ। यो ओएन डिस्टेन्स भनेको कति हुन्छ आर हुन्छ
र यति बिएन डिस्टेन्सलाई चाहिँ के मानिन्छ थिकनेस भनेर मान्न सकिन्छ ठीक छ यति डिस्टेन्स थिकनेस हो अरे अब यो फिगर तपाईले एक्सप्लेन गर्न सकिहाल्नुहुन्छ सो यो फिगरमा के एक्सप्लेन गर्नु पर्यो लेट आर बी द रेडियस अफ कर्वेचर अफ द प्लानो कन्भेक्स लेन्स हैन रेडियस भनेको के छ त यहाँ प्लानो कन्भेक्स लेन्स भनेपछि एओ बीई यो एओई भनेको एओबीई यहाँनिर बी छ देखिएन होला है कसले लेखिदिन्छु पक्नु है त ल लेखिदिन्छु यो ए भयो यो ओ भयो यो बी हुन गयो ठीक छ यो हाम्रो एउटा प्लानो कन्भेक्स लेन्स छ एओबी र यसको रेडियस अफ कर्वेचर आर छ यो पनि आरै हुन्छ यो पनि आरै हुन्छ यो सीओ पनि आरै हुन्छ हैन र एउटा पोइन्ट ओ मा चाहिँ के छ त यो हाम्रो ग्लास प्लेन ग्लासमा के छ त कन्ट्याक्टमा छ प्लेन ग्लास प्लेट यहाँ एमओएन जस्तो देखाउन खोजिरहेछ ग्लास प्लेट एमओएन मा चाहिँ ओ पोइन्टमा चाहिँ छोइरहेछ यहाँनिर र पोइन्ट ए र पोइन्ट बी छ के छ त पोइन्ट ओ बाट इक्वल डिस्टेन्समा छ ठीक छ यो डिस्टेन्स पनि आर हो यहाँको डिस्टेन्स पनि आरै हुन्छ ठीक छ बुझ्नुभयो यो एमओ इजिकल्स टु ओएन हुन्छ अब एमओ र यो पोइन्टलाई डी भनेर मानौँ ल यो डी भन्ने पोइन्ट अब एडी र एमओ इक्वल हुने भयो सो दुईटा पनि इक्वलै डिस्टेन्समा हुने भयो सो अब यहाँनिर के हुन्छ होला अब अर्को हामीले लेख्नु पर्ने कुरा भनेको चाहिँ सपोज यति डिस्टेन्स त हामीले थाहा पायौं अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ यति डिस्टेन्स हुन्छ यति डिस्टेन्स भनेको चाहिँ कति हुन्छ भने 2r मा t घटायो भने ठीक छ 2r मा माइनस t गर्यो भने त यति डिस्टेन्स पाइन्छ ईडी डीओ भनेको t छ र ईओ भनेको 2r छ 2r मा t घटायो भने ईडी को डिस्टेन्स भेटिन्छ सो 2r माइनस t भयो डिस्टेन्स ठीक छ यति कुरा थाहा पाइयो यहाँनिर लेख्नु पर्ने कुराहरु भने चाहिँ तपाईले थ्योरीमा फिगर एक्सप्लेन गर्नु होला सुरुमा त्यसपछि एएम इजिकल्स टु बीएन इजिकल्स टु टी छ ठीक छ एएम इजिकल्स टु यहाँनिर यो बी हो बीएन इजिकल्स टु टी छ यति कुरा भयो जब एउटा मोनोक्रोमेटिक लाइट चाहिँ इन्सिडेन्ट नर्मली इन द एयर फिल्म ठीक छ यो ए ओ एम बीचमा जे खाली स्पेस छ अथवा बी ओ एन बीच जे खाली स्पेस छ त्यो भनेको एयर फिल्म भयो हाम्रो हैन यहाँनिर यो भनेको चाहिँ यसरी मैले रिप्रेजेन्ट गर्दिए यसलाई चाहिँ रातोले गर्दिन्छु यो भनेको हाम्रो प्लानो कन्भेक्स लेन्सलाई चाहिँ रिप्रेजेन्ट गराइरहेको छु मैले ठीक छ ताकि मजाले देखियोस् ल यो हाम्रो प्लानो कन्भेक्स लेन्स भयो हैन अब यहाँ बीचको एयर फिल्ममा जब लाइट पर्छ लाइट परेपछि के हुन्छ सम पार्ट रिफ्लेक्ट हुन्छ र सम पार्ट के हुन्छ त सम पार्ट के हुन्छ रिफ्लेक्ट हुन्छ अप्पर सर्फेस एओबी मा ठीक छ अप्पर सर्फेस एओबी अफ लेन्स मा रिफ्लेक्ट हुन्छ सम पार्ट इज ट्रान्समिटेड इन्टु द एयर फिल्म सम पार्ट के हुन्छ ट्रान्समिट हुन्छ ठीक छ यसले भन्न खोजेको यो मेरो प्लानो कन्भेक्स लेन्स भयो भने सम पार्ट चाहिँ यसरी ट्रान्समिट हुन्छ र सम पार्ट के हुन्छ यसरी रिफ्लेक्ट हुन्छ ठीक छ सो यो दुईटा रेहरु जब एकअर्कासँग मिट हुन्छ यिनीहरुले के गर्छ त अप्पर सर्फेसमा ठीक छ यमोयान को यहाँबाट यमोयान बाट रिफ्लेक्ट भएर तिनीहरु चाहिँ यता माथि के बनाउँछ त यिनीहरुले न्युटन रिङ ठीक छ अलिकति कन्फ्युजन भयो म फेरि बुझाउँछु सो एउटा मोनोक्रोमेटिक लाइट चाहिँ जब यो एयर फिल्ममा इन्सिडेन्ट हुन्छ अ पार्ट अफ इट इज रिफ्लेक्टेड एट अप्पर सर्फेस एओबी केही पार्टहरु चाहिँ यसरी माथितिर आइपुग्छ एओबी तिर हैन रेस्ट इज ट्रान्समिटेड इन्टु द एयर फिल्म केही पोर्सन चाहिँ यसरी एयर फिल्म तिरै ट्रान्समिट हुन्छन् हैन र जब यिनीहरु यतापट्टि माथि र मुनि आएको वेव्सहरु चाहिँ एकअर्कासँग मिट हुन जान्छन् त्यतिबेला यहाँनिर के हुन्छ न्युटन रिङ्स प्रोड्युस हुन्छ ठीक छ सो दुईटा रेजहरु एउटालाई अर्को डाइरेक्सनमा जानु छ अर्कोलाई अर्को डाइरेक्सनमा जानु छ हैन तिनीहरु वेव्सहरु हामीले अगाडि नै बुझाइसक्यौं कसरी हुन्छ भनेर सो यसरी चाहिँ यहाँनिर के हुन्छ त इन्टरफेरेन्स प्याटर्न आउँछ सो यहाँनिरबाट के देखियो भने हामीले अघिको पोर्सन अथवा अघिको मा के भन्यौं भने सेन्ट्रल ब्राइट फ्रिन्ज भनेको चाहिँ के हुने रहेछ डार्क रिङ हुने रहेछ भन्ने कुरा देखायौं ठीक छ के हुने रहेछ डार्क रिङ हुने रहेछ सो यहाँ हामीले के लेख्न सक्छौं भने द पाथ डिफरेन्स बिट्विन टू इंटरफेरेंस वेव अथवा टू इंटरफियरिंग वेव्स
इज के हो त 2t फर लाइट इन्सिडेन्ट नर्मल्ली अन एयर फिल्म। ठीक छ, एयर फिल्ममा इन्सिडेन्ट हुनको लागि दुईटा इन्टरफेरिङ वेभ्सको पाथ डिफरेन्स भनेको चाहिँ जेनरली 2t हुँदो रहेछ। ठीक छ, कति हुँदो रहेछ? जेनरली 2t हुँदो रहेछ। टु इन्टरफेरिङ वेभ ट्रेन्सहरू। ठीक छ, वेभ ट्रेन्स भन्न खोजेको धेरैवटा वेभ्सहरू चाहिँ इन्टरफेरिङ भइरहेछ। दुईटा धेरै वेभ्सहरू इन्टरफेरेन्स हुँदाखेरि ठीक छ, तिनीहरूको पार्ट डिफरेन्स भनेको जेनरली 2t हुँदो रहेछ। यो थिकनेसले चाहिँ पार्ट डिफरेन्समा असर पार्दो रहेछ हैन। सो हाम्रो डार्क फ्रिन्ज आएको छ सेन्टरमा भनेपछि डार्क फ्रिन्जको लागि 2t = n लेम्डा हुन्छ। यो भनेको के हो? डार्क रिङको लागि है। हामीले उतापट्टि लाइटवाला जुन हाम्रो यङ्स स्लिटसँग चाहिँ कन्फ्युज नहुनु होला। के हुन्छ त? यो डार्क रिङको लागि 2t = n लेम्डा हुन्छ। ठीक छ, त्यसै गरी ब्राइट रिङको लागि के हुन्छ? ब्राइट रिङको लागि थिकनेस अथवा पार्ट डिफरेन्स भनेको n लेम्डा माइनस लेम्डा बाई 2 हुन्छ अथवा 2n माइनस 1 लेम्डा बाई 2 हुन्छ। यो 2 भयो। ठीक छ, अब यहाँबाट हेरौँ हामीले रेडी अफ रिङ्स क्याल्कुलेट गर्नु पर्यो। ठीक छ, यसरी सर्कुलर रिङ्सहरू आउँछ भने रिङ्सको रेडियस कति हुन्छ भन्ने कुरा क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ मैले 1 भनेर लेखेँ, यसलाई 2 भनेर लेखिसकेको छु है, 1 र 2 लेखिसकेँ। ल अब मैले यतापट्टि गर्ने भयो ताकि तपाईँहरूले ठ्याक्कै देख्नुहोस् यहाँनिर के भइरहेछ भनेर। सो यहाँबाट आर अब ल ठिक छ। सो आर भनेको चाहिँ रेडियस अफ रिङ बी हो अरे। ठीक छ, रेडियस अफ रिङ बी। रेडियस अफ रिङ बी भन्न खोजे चाहिँ के हो त भन्दा यहाँनिर मैले रिप्रेजेन्ट गर्न बिर्सेँ। यो जुन डार्क रिङ्सहरू छ यसलाई चाहिँ रिङ बी, यो बीमा चाहिँ डार्क रिङ फर्म भयो अरे। ठीक छ, रेडियस अफ रिङ एट बी भनेर भन्न खोजेको यो बीमा एउटा रिङ फर्म भयो। एमा पनि फर्म हुनसक्छ, बीमा पनि फर्म हुनसक्छ, ठ्याक्कै एजहरूमा फर्म हुन्छ। सो बीमा फर्म भएको अब डार्क रिङहरू हेरौँ हैन। यसको रेडियसलाई हामीले आर मान्यौँ भने अब यहाँ हामीले के गर्यौँ? ओडी मिट गरायौँ, यसरी ओडी मिट गरायौँ र प्रोड्युस गऱ्यौँ ताकि यसरी ठ्याक्कै मिट होस् भनेर हैन। यो फ्याक्टो फिगर मैले बनाइसकेँ, यसरी मिट होस् भनेर मैले बनाएँ। अब हाम्रो एउटा थ्योरम छ, थ्योरम अफ इन्टरसेक्टिङ कर्ड्स भनेर छ। ठीक छ, थ्योरम अफ इन्टरसेक्टिङ कर्ड्स भनेर छ। सो थ्योरम अफ इन्टरसेक्टिङ कर्ड्सले के भन्छ भने एडी इन्टु डिबी = ओडी इन्टु डिई हुन्छ यहाँनिर। ठीक छ, एकचोटि यो थ्योरम तपाईँले मजाले एनालाइज गर्न सकेन भने केही पनि गाह्रो छैन। एडी इन्टु डिबी, यो दुईटा एडी इन्टु डिबी = ओडी इन्टु डिई हुन्छ। ठीक छ, ओडी इन्टु डिई हुन्छ। एकचोटि चेक गर्नुहोस्, आएन भने भन्नु होला। यो थ्योरम सजिलो छ, 2-3 मिनटमा प्रुफ भइहाल्छ। म तपाईँहरूलाई गरेरै देखाइदिन्छु है। सो एकचोटि आफैले प्र्याक्टिस गर्नु होला। मैले पनि सुरुमा चाहिँ कसरी हुन्छ भनेर सोचेको थिएँ, तर सिम्पल थ्योरमै रहेछ। हामीले 9-10 मा पढेकै थ्योरमबाटै डेराइभ गर्न सक्छौँ यो कुराहरू। ठीक छ, कर्ड्सहरूको इन्टरसेक्सनको थ्योरमै भयो यो एउटा। सो एडी भनेको के छ? आर छ। डिबी भनेको पनि के छ? आर छ। ओडी भनेको के छ? यहाँ टी छ। अनि डिई भनेको के छ? 2r माइनस टी छ। सो आर स्क्वायर भनेको के हुने रहेछ? 2rt माइनस टी स्क्वायर हुने रहेछ। ठीक छ, 2rt माइनस टी स्क्वायर हुने रहेछ। तर यहाँनिर टी भनेको आफैमा भेरी स्मल भ्यालु छ, भेरी स्मल छ भनेपछि टी स्क्वायर भनेको त एकदमै सानो भ्यालु हुने हो। सो यहाँनिर आर स्क्वायर = 2rt भनेर लेख्छौँ हामीले। ठीक छ, अथवा 2t भनेको आर स्क्वायर बाई आर भनेर लेखौँ है। अब ब्राइट फ्रिन्जेसको लागि के हुन्छ? थिकनेस भनेको 2n माइनस 1 लेम्डा बाई 2 हुन्छ। सो = आर स्क्वायर बाई आर भयो हैन। सो आर स्क्वायरको भ्यालु कति आयो त? आर इन्टु 2n माइनस 1 लेम्डा बाई 2 आयो हैन। सो रेडियस कति हुने रहेछ ब्राइट फ्रिन्जको? आर इन्टु 2n माइनस 1 लेम्डा बाई
2 हुने रहेछ ब्राइट फ्रिन्जको रेडियस। ठिक छ, यो हामीले के को भेट्यौँ त, ब्राइट फ्रिन्ज होइन सरी ब्राइट रिङको रेडियस चाहिँ यति हुने रहेछ पहिलो कन्डिसन। त्यसै गरी दोस्रोमा के हुन्छ, डार्क रिङको लागि n लेम्डा इज इक्वल्स टु आर स्क्वायर बाई आर हुने भयो। त्यसै गरी आर स्क्वायर इज इक्वल्स टु आर n लेम्डा, देयरफोर आर भनेको के हुने भयो, n लेम्डा आर हुने भयो। यो चाहिँ हाम्रो रेडियस अफ डार्क रिङ हुने रहेछ। ठिक छ, यो हाम्रो डार्क रिङको चाहिँ के हुने रहेछ त, रेडियस हुने रहेछ। सो आर को भ्यालु अथवा n को भ्यालु 0 हुँदाखेरि के हुने रहेछ, आर को भ्यालु पनि 0 हुँदो रहेछ। सो हाम्रो सेन्ट्रल फ्रिन्ज अथवा सेन्ट्रल रिङ भनेको चाहिँ के हुने रहेछ, डार्क रिङ हुने रहेछ भन्ने कुरा यहाँबाट थाहा पाइयो हैन। सो यसरी चाहिँ हामीले रिङको निकाल्यौँ। अब यहाँबाट हामीले के निकाल्नु पर्ने हुन्छ भन्दा वेभलेन्थ अफ लाइट निकाल्नु पर्ने हुन सक्छ कहिलेकाहीँ। लाइटको वेभलेन्थ अफ लाइट कति छ भनेर हामीले क्याल्कुलेट गर्नुपर्ने हुन सक्छ। सपोज यसको लागि हामीले डार्क फ्रिन्जहरू नै लियौँ। सपोज nth डार्क फ्रिन्ज लियौँ भने हैन, यहाँनिर त हामीले nth को लियौँ भने rn लेखेर लियौँ भने rn स्क्वायर भनेको n लेम्डा r हुन्छ हैन। त्यसै गरी rn, अब rn स्क्वायर भनेको यति भयो। त रेडियसको टर्ममा एक्सप्लेन गरे। अब डायमिटरको टर्ममा लेख्ने हो भने rn को भ्यालु dn/2 लेख्न सकिन्छ। dn भनेको चाहिँ डायमिटर हो। ठिक छ, सो dn स्क्वायर बाई 4 भनेको के हुन्छ, n लेम्डा r हुने भयो। सो dn स्क्वायर भनेको के हुन्छ, 4n लेम्डा r हुने भयो। ठिक छ, सपोज हामीले चाहिँ के गर्यौँ अरे भन्दाखेरि n प्लस mth डार्क रिङ छ हामीसँग। ठिक छ, n प्लस mth डार्क रिङ छ, त्यसको डायमिटर लेख्नु पर्यो भने के लेख्न सकिन्छ, n प्लस m को स्क्वायर भनेको 4n प्लस m लेम्डा r लेख्न सकिन्छ, n प्लस mth डार्क रिङ। सो अब यहाँनिर dn प्लस m को स्क्वायर माइनस dn स्क्वायर गर्ने भने के हुन्छ, 4n प्लस m लेम्डा r माइनस 4n लेम्डा r भनेको के हुन्छ, 4m लेम्डा r हुन्छ। और यहाँबाट के भेट्यो, लेम्डा को भ्यालु भनेको dn प्लस m को स्क्वायर माइनस dn स्क्वायर बाई 4m r भनेर भेट्यो, सरी 4m r भनेर भेट्यो। सो यसरी हामीले चाहिँ लेम्डा को भ्यालु भेट्न सक्छौँ। सो दुईटा कन्सेक्युटिभ डार्क रिङ बीचको डायमिटर भेट्ने र यो m भनेपछि सायद 1 होला त्यो बेलामा। सो यसरी हामीले लेम्डा अथवा वेभलेन्थको भ्यालु भेट्न सक्छौँ। ठिक छ, यहाँनिरको कन्सेप्टहरु त बुझ्नुभयो होला, के भयो डार्क रिङ ब्राइट रिङमा। अनि तपाईलाई मैले सायद एउटा होमवर्क पनि दिएको थिएँ कि रिफ्लेक्सन हुँदा किन 180 डिग्रीमा चेन्ज आउँछ, र यो फर्मुला त्यति बेलै बुझ्न सक्नुहुन्छ तपाईले, किन 2t इजिकल्स टु मैले n लेम्डा माइनस लेम्डा बाई 2 लेखेँ। ठिक छ, 180 डिग्रीको फेज चेन्ज हुँदाखेरि सपोज यो त सिम्पल छ, 180 डिग्रीको फेज चेन्ज हुन्छ 2 पाई बाई लेम्डा इन्टु के हुन्छ, यहाँनिर पार्ट डिफरेन्स हुन्छ। अब लेम्डा लेम्डा क्यान्सल, सो पार्ट डिफरेन्स भनेको लेम्डा बाई 2 हुन्छ। सो त्यही भएर लेम्डा बाई 2 सबट्र्याक्ट गरायो। तर किन 180 डिग्रीको फेज डिफरेन्स आउँछ त भन्ने कुरा चाहिँ तपाईहरुले खोज्नुपर्छ। एकदमै सजिलो एन्सर छ यसको, तपाईहरुले आफैले 5-10 मिनेट सोच्नु भयो भने गर्न सक्नुहुन्छ। ठिक छ, सो यहाँनिर हामीले न्युटन रिङको बारेमा हेर्यौं र आशा छ तपाईले बुझ्नु भयो होला। कतै बुझ्नु भएन, कुनै पोइन्टमा तपाईलाई कन्फ्युजन भयो भने हामीलाई सोध्न सक्नुहुन्छ। ठिक छ, सोध्न नहिचकिचाउनु होला, जहाँ जे जुनै पोइन्टमा गएर सोध्दा पनि हुन्छ है। सो आजको लागि यति नै, थ्यांक यू फर वाचिङ।